काभ्रे पलाञ्चोक जिल्लाको दोलाल घाटमा जेटबोट सरर। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ काभ्रे प्रेस। हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 10 स्थित यो इन्द्रावती नदी र सुनकोशी नदीको उद्गम स्थलमा जेटबोट सञ्चालनमा आइसकेको छ। हामीले भिडियोमा देखाइसकेका छौं। अहिले जेटबोट सुचारू भइसकेको अवस्था छ। सम्भावना बोकेको भुम्लु गाउँपालिकाको पर्यटकीय स्थल दोलालघाटमा आइपुगेका छौँ। हामी दोलालघाटमा यति बेला जेटबोट सञ्चालनमा आइसकेको छ। साधारणतया हामीले गाउँघरमा बोलिने भाषा भन्ने हो भने यति बेला पानी जहाज देख्न सक्छौँ दोलालघाटमा। र यो जेटबोटबाट एकचोटिको यात्रामा 12 जनाले दूरी तय गर्नेछन् भने यो जेटबोट चाहिँ पर्यटकहरूलाई थप आकर्षणको केन्द्रबिन्दु बनाउनका लागि दोलालघाटमा सञ्चालनमा ल्याइएको छ। जेटबोट कहिलेदेखि सञ्चालन गरियो, जेटबोट चढ्दा कति रुपैयाँ लाग्छ, जेटबोटमा चढ्दा ध्यान दिनुपर्ने कुराहरू लगायत विषयमा हामीले यस जेटबोटका सञ्चालकसँग विशेष कुराकानी गरेका छौँ। सर नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम प्रभास नेउपाने। यो अहिले दोलालघाटमा बोट सञ्चालन गरिरहनु भएको छ, तपाईहरुलाई यो गर्ने सोच चाहिँ कहाँबाट आयो? यो हामी चाहिँ विगत 4-5 वर्षदेखिको चाहिँ सप्तकोशीमा चाहिँ हामीले यही पानी जहाज सञ्चालन गर्दै आइरहेका थियौँ। त्यसपछि यहाँ पनि यो चाहिँ एकदमै यो पर्यटकीय स्थल हुन सक्छ भन्ने सहमतिको आधारमा चाहिँ हामीले चाहिँ यहाँ पनि पानी जहाज चाहिँ चल्छ है भन्ने यहीँको स्थानीयवासीहरूसँग कुरा गर्दाखेरि चाहिँ ल यहाँ पनि चल्छ, हामी पनि साथ सहयोग गर्छौँ भन्ने हिसाबमा चाहिँ हामीले यो व्यवसाय सञ्चालन गरेको हो। यो सुरुवात भएको कति दिन भयो, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया? सुरुवात भएको त भर्खरै 3-4 दिन भयो। अब एकदमै राम्रो, व्यवसायहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। यहाँ नयाँ कुरा आयो, नयाँ ठाउँमा यसरी सञ्चालन गरिदिनु भयो भन्ने हिसाबमा एकदमै हामी पनि उत्साहित भइरहेछौँ, उहाँहरू पनि उत्साहितै हुनुहुन्छ। यो सञ्चालन गर्दाखेरि चाहिँ के समस्याहरू सिर्जना हुँदो रहेछ त यो ठाउँमा चाहिँ? त्यस्तो अरू खासै समस्या त भन्दा पनि अब यो नयाँ ठाउँ हो, नयाँ बाटो हो, अब त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने हामीलाई दुविधा थियो। त्यहीमाथि यहाँको सम्पूर्ण यहाँको स्थानीयवासीहरूले साथ सहयोग गर्दाखेरि त्यस्तो धेरै समस्याहरू हामीले फेस गर्नु परेको छैन। धेरै मान्छेलाई चाहिँ के छ भने बोट दोलालघाटमा पनि चल्छ र भन्ने छ, र पानीको बहाव पनि धेरै छैन भन्ने बुझिन्छ। यो बोटलाई चाहिँ कतिको बहाव चाहिन्छ, पानीको मात्रा कति चाहिन्छ, कस्तो अवस्थामा चलाउन सकिन्छ, थोरै त्यसबारे पनि जानकारी दिनुहोस् न। त्यसैको लागि हामीले चाहिँ विगत 1 वर्ष अगाडि चाहिँ यहाँ आएर सर्वे गरेका थियौँ। त्यसमा चाहिँ यहाँ चाहिँ पानीको बहाव एकदमै कम भएको कारण अथवा पानीको गहिराई चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ यो यहाँ चाहिँ अरू नर्मल बोटहरू चाहिँ यहाँ रन हुँदैन भन्ने कुरा हामीले बुझ्यौँ। र अहिले हामीले चाहिँ यो जेट बोट, जस्तै यो हामीले मिनी जेट बोट चाहिँ नेपालमा प्रथम पटकै यही बोट बनेको हो। अरू कुनै पनि मिनी जेट बोट चाहिँ नेपालमा छैनन् अरू बोटहरू। यो बोट चाहिँ यहाँ सञ्चालन हुन्छ, चल्छ भनेर चाहिँ हामीले सबै कुराहरू सर्वे गरेर हेर्दाखेरि चाहिँ यही बोट चाहिँ यहाँ चाहिँ चल्छ नै भन्ने कुरा हामीले चाहिँ निर्णय निकालेर चाहिँ यस्तो बोट सञ्चालन गरेको हो। यसलाई चाहिँ म्याक्सिमम 1.5 फुट पानी भयो भने यो चाहिँ राम्रोसँग सञ्चालन हुन सक्दछ। यहाँनिर चाहिँ कति पैसामा चाहिँ यो बोट चढ्न पाइन्छ भनेर धेरै मानिसको कौतूहलता पनि छ। अहिले बोट सञ्चालन त भयो दोलालघाटमा, र कति पैसा लिन्छ भन्ने कौतूहलता छ। कतिमा सञ्चालन गरिरहनु भएको छ अहिले? अहिले चाहिँ हामीले चाहिँ हाम्रो जुन दूरी छ यो चाहिँ जान 4 किलोमिटर र आउन 4 किलोमिटरसम्म हामीले अहिले तय गरेका छौँ। कहाँसम्म लग्नुहुन्छ 4 किलोमिटर? हामीले तल पानी ट्याङ्की छ, बिमिरे भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ अहिले हामी सञ्चालन गर्छौँ पर्यटकको लागि। तर पछि चाहिँ हामीले चाहिँ तलै तेमालघाटसम्म, तेमालबेसीसम्म चाहिँ हामीले पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्यहाँसम्म अहिले बिमिरेसम्मको लागि चाहिँ हामीले 500 रुपियाँ चाहिँ पर व्यक्ति चाहिँ जान आउन गरेर भाडा हामीले त्यही गरेका छौँ। अब किन भाडा महँगो भयो भन्ने हिसाब पनि आउन सक्छ। त्यसमा चाहिँ अब हाम्रो सम्पूर्ण यो इन्जिनहरूदेखि लिएर हामीलाई जुन लाग्ने कस्टहरू सबै कुरा निकाल्दाखेरि चाहिँ त्यो नै मुनासिब हुन आएर चाहिँ त्यति भाडा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ गरेका छौँ। भाडा चाहिँ कति भन्नुभयो तपाईँले? 500 रुपियाँ प्रति व्यक्ति। अहिले त तपाईँले एउटा मात्रै यो बोटहरू सञ्चालन गर्नु भएको छ। यसलाई चाहिँ बृहत्तर रूपमा लगेर थप अझै बोटहरू थपेर थप आकर्षकको केन्द्रबिन्दु बनाउन चाहिँ के गर्न सकिएला, तपाईँहरू के गर्दै चाहिँ हुनुहुन्छ? अहिले हामीले चाहिँ यो चाहिँ हाम्रो ट्रायल फेजै हो। यो हिसाबमा चाहिँ अहिले एउटा चाहिँ यो पानी जहाज लिएर आएर चाहिँ हामीले चलाएका छौँ।
तर विभिन्न अझै हामीले हेर्दै जाँदाखेरि अब लगानीका बाटोहरू प्रशस्त हुँदै जान्छन्। जस्तै अगाडि पनि त्यहाँ जस्तै हामीले उता पनि सप्तकोशीमा पनि तलतिर जाँदै गर्दाखेरि त्यहीँ पनि बगरहरूमा यसो रिसोर्टहरू बनाउने ठाउँ रिसोर्ट बनाउने गर्दाखेरि अझै पर्यटकहरू त्यसमा आकर्षित भएका छन्। त्यो हुँदाखेरि भोलि यदि पर्यटकको मात्र फ्लो भयो अथवा अरू पनि हामीले यहाँ प्यासेन्जर रूपमा पनि हामीले हेर्न खोजिरहेका छौँ, त्यो जुन कुरालाई चाहिँ हामीले गर्न खोजेको छौँ त्यो कुरा मिट भयो भने चाहिँ हामी चाहिँ अन्य अरू पनि यही पानी जहाजहरू थप्ने सोचमा छौँ। आन्तरिक र बाह्य पर्यटकको रेट दर एउटै राख्नु भएको छ कि आन्तरिक र बाह्य पर्यटक आन्तरिकको एउटा र बाह्यको छुट्टै छ तपाईँहरूको? अहिलेको हिसाबमा चाहिँ एउटै छ, आन्तरिक बाहिर सबै एउटै छ। अब भोलिको दिनमा चाहिँ यदि हामीले चाहिँ यसलाई चाहिँ प्यासेन्जर पर्पज जस्तै भन्दाखेरि चाहिँ यदि ग्रामीण भागमा बसोबास गर्नुभएको महानुभावहरू जहाँ चाहिँ जुन यो यातायातको अवस्था त्यति सुगम छैन त्यहाँका व्यक्तिहरूलाई पनि यदि हामीले बजारसम्म ल्याउनु पर्ने अवस्था आएको खण्डमा चाहिँ एउटा कुनै पालिकासँग हामीले समझदारी गरेर कुनै नै हिसाबमा चाहिँ एउटा वैज्ञानिक भाडादर चाहिँ हामीले त्यो कायम गर्छौँ। तपाईँहरूले सञ्चालन गरेको 2-4 दिन भइसक्यो भनेर भन्नुभयो र यो 2-4 दिनको अवस्थामा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? कतिको यो चढ्ने मान्छेहरू आउनुहुन्छ? के छ अवस्था अहिले चाहिँ? अहिले यस्तो छ, हामीले चाहिँ यो अहिले चाहिँ यो 2-4 दिन चाहिँ हामीले ट्रायलै मात्र गरेर आएको छौँ। यदि हामीले चाहिँ ल अब चाहिँ सुरु गऱ्यौँ भन्ने अवस्था पनि गरेका छैनौँ। तर जुन अब हामीले चाहिँ अब आजको दिनदेखिको चाहिँ एकदमै यो ट्रायल पनि सक्सेस भयो, सबै कुराहरू ल यहाँ ठिक छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ अब चाहिँ अफिसियल्ली रूपमा चाहिँ एउटा कुनै कार्यक्रम गरेर चाहिँ ल आजदेखिको चाहिँ सुरु भयो भन्ने हिसाबमा जाँदाखेरि त्यो पनि अहिले पनि आइरहनु भएको छ। पानी जहाज चढ्नलाई हामी पानी चढ्छौँ भनेर भनिरहनु भएको छ। तर पनि अहिले चाहिँ हामीले चाहिँ जुन ट्रायल फेजले गर्दाखेरि त्यति व्यवसायिक तरिकाले हामीले गएका छैनौँ। धेरै मानिसलाई थाहा छैन यो जेट बोट कस्तो हुन्छ, कसरी सञ्चालन हुन्छ भनेर। त्यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न। कस्तो हुन्छ, कसरी यो निर्माण भयो, के बाटो चल्छ भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छैन र यसको अवस्थाको बारेमा धेरै मानिसलाई थाहा नभएको अवस्थामा कस्तो हुन्छ, के हुन्छ होला भनेर जान्न इच्छुक व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? यस्तो हुन्छ, जलयात्रा जहिले पनि एकदमै सुरक्षित हुन्छ। सम्पूर्ण सबैभन्दा सुरक्षित यात्रै जलयात्रा जस्तो लाग्छ। किनभने हामीले चाहिँ यो सम्पूर्ण यो बडीहरू चाहिँ हामीले आफ्नै तरिकाले फाइबरबाट बनेको मेटेरियलहरू यो चाहिँ कहिले पनि पानीमा डुब्ने, पानीमा फुट्ने गर्ने कहिले पनि हुँदैन। हाम्रो इन्जिन चाहिँ एकदमै जेट इन्जिन, यो चाहिँ बम्बर टायर कम्पनीको इन्जिन हामीले क्यानाडाबाट लिएर आएका हौँ। यसको इन्जिन भयो, जेट भयो। यसले चाहिँ त्यही तलको हाम्रो कोसीकै पानी चाहिँ भित्र लिएर चाहिँ त्यसैलाई बाहिर फाल्दाखेरि चाहिँ यो जो ढकेलेर कुद्ने कुराहरू हो यो भनेको चाहिँ यसमा कुनै सबै सुरक्षाको दृष्टिकोणले सम्पूर्ण कुराहरू यसैमा सुरक्षितै छ। कुनै पनि यसमा चाहिँ आत्तिनु पर्ने, डराउनु पर्ने कुराहरू केही छैन। यसमा अरू हामीले पनि सुरक्षाका कुराहरू सम्पूर्ण कुराहरू यसमा एप्लाई गरेकै हुन्छौँ। त्यही हिसाबले गर्दाखेरि चाहिँ एकदमै सुरक्षित तरिकाले चढ्न सकिन्छ। यसमा चाहिँ कति वर्ष उमेरको बालबालिकादेखिको टिकट दर तोक्नु भएको छ तपाईँहरूले? हामीले चाहिँ 3 वर्षभन्दा माथिका बालबालिकाहरूका लागि अथवा 3 वर्षभन्दा कमका बालबालिका छन् भने चाहिँ उनीहरूको अभिभावक अनिवार्य रूपमा गर्ने गरी चाहिँ सुरक्षित तरिकाले चलाउने गरेका छौँ। हामीले गर्भवती महिलाहरूलाई चाहिँ एकदमै यसमा निषेध गरेका छौँ। तपाईँहरूले स्थानीय यहाँका जनताहरूलाई चाहिँ केही थप सेवा सुविधा केही दिनुभएको छ कि टिकट दर एउटै गर्नु भएको छ कि यहाँका स्थानीय लोकलहरूलाई चाहिँ केही छुट, विशेष छुट छ कि के छ? यस्तो छ, यो अहिले अब हामीले चाहिँ कस्तो भन्दा यो पालिकासँगकै हामीले सहकार्य गर्न खोजिरहेका छौँ। एउटा पालिकाले नै हामीलाई चाहिँ एउटा भाडा दर तय गरिदियोस्, जुन यहाँको गाउँपालिका छ उहाँले नै तय गरिदिनुहोस् भन्ने हिसाबमा चाहिँ हामी गइरहेका छौँ। यसमा यो सरसल्लाह छलफल हुन बाँकी छ। केही दिनमा यो सम्पूर्ण कुरा दर हामीले सार्वजनिक गर्नेछौँ। व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि यहाँ आएर यत्रो हाम्रो व्यापारलाई प्रदान गर्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।